C2H5 के भन्छ C2H5 आयोडिन हो। यसलाई हामीले केसँग रियाक्सन गर्ने हो भने त यसलाई हामीले केसँग रियाक्सन गर्ने हो, यसलाई याद गर हामीले रियाक्सन गर्छौं एक्वाइस KOH अर्थात एक्वाइस NaOH सँग। अब हेर है, यो तिमीले KOH लाई डिसोसिएट गर्यो भने, यो KOH लाई तिमीले डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के आउँछ, K प्लस र OH माइनस आउँछ। याद गर, यो आयोडिनमा पार्शियल नेगेटिभ चार्ज आउँछ भने यो कार्बन भएको पार्टमा पार्शियल पोजिटिभ चार्ज आउँछ। अब हेर, यो OH माइनसले यहाँ यसरी एट्याक गर्यो भने त यहाँबाट हाम्रो के निस्किन्छ, I माइनस निस्किन्छ। यो I माइनसले के सँग दोस्ती गर्छ, के सँग दोस्ती गर्छ, KI आउँछ। मैले सिम्पली I माइनस लेखेँ। अब हेर त, मैले I माइनस लेखेँ, तिमीले याद गर्न पर्यो यहाँबाट हाम्रो के आयो, C2H5 के आउँदो रहेछ, OH आउँदो रहेछ। यो नेगेटिभ चार्जलाई के भन, न्युक्लियोफाइल भन। याद गर, नेगेटिभ चार्ज भनेको इलेक्ट्रोन रिच स्पेसिस हो, इलेक्ट्रोन रिच स्पेसिस भनेको न्युक्लियोफाइल हो। याद गर, यो एउटा न्युक्लियोफाइलले के गरेछ, यो अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने त्यसलाई हामीले के भन्यो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने हो। बुझ्यौ? त्यसलाई हामीले सिम्पली के भन्यो रे, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने हो। तिमीलाई सोध्यो कसैले, इथाइल आयोडाइडबाट इथाइल अल्कोहल फर्मेसन हुने रियाक्सन कुन हो भनेर सोध्यो नि, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। अस्तिको लेक्चरमा पनि मैले तिमीलाई भनेको थिएँ, याद गर, न्युक्लियोफिलिक सब्स्टिट्युसन मेनली 3 वटा अर्ग्यानिक कम्पाउन्डको क्यारेक्टरिस्टिक्स रियाक्सन हो। त्यो के हो भने याद गर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन इज द, नो साउन्ड भनेको साउन्ड आ छैन, साउन्ड आ छैन र साउन्ड आछ होला, मलाई सुन्दैछौ, आइराछ। ओके, तिमीहरुकोमा काहीँ डिभाइसमा केही प्रब्लम आला, साउन्ड आइराछ। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन मेनली 3 वटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको के हो थाहा छ, एउटा अल्कोहलले देखाउँछ, एउटा अल्काइल हेलाइडले देखाउँछ। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन इज द क्यारेक्टरिस्टिक्स रियाक्सन अफ अल्काइल हेलाइड, एउटा अल्काइल हेलाइडले देखाउँछ। अर्को किसले देखाउँछ, अल्कोहलले देखाउँछ। अर्को किसले देखाउँछ, कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। कार्बोजाइलिक एसिड एन्ड इट्स कार्बोजाइलिक एसिड एन्ड इट्स डेरिभेटिभ, कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। यसमा पनि हामीलाई कन्फ्युजन नै भएन। अब हेर, अल्कोहलिक कास्टिक पोटास रियाक्ट्स विथ इथाइल आयोडाइड गिव्स भनेको छ। हाम्रो एन्सर के होला, हाम्रो एन्सर के होला भन त। सर हजुरको साउन्ड आएन भने छ, साउन्ड आइराखेको छ, सायद तिमीहरुको डिभाइसमा केही प्रब्लम भयो होला है। अघि साउन्ड आइराछ, अघि यो क्वेशनको एन्सर भन त। अल्कोहलिक कास्टिक पोटास रियाक्ट्स विथ इथाइल आयोडाइड गिव्स भनेको छ। हामीलाई थाहा हुन पर्यो क्या, इथाइल आयोडाइड भनेको C2H5I हो। यसलाई मैले यसरी लेखेँ, C2H5I भनेर लेखेँ। याद गर, CH3CH2I भनेर लेखेँ, CH3CH2I भनेर लेखेँ। यसलाई हामीले केसँग रियाक्सन गर्ने, अल्कोहलिक KOH सँग रियाक्सन गर्ने। तिमीहरुको दिमागमा सेट होस्, अल्कोहलिक KOH को काम भनेको इलिमिनेसन गराउने हो। अल्कोहलिक KOH को काम भनेको इलिमिनेसन गराउने हो। याद गर, एक्वाइस KOH को काम भनेको सब्स्टिट्युसन गराउने हो। एक्वाइस KOH को काम भनेको सब्स्टिट्युसन गराउने हो। अहिले हामीले अल्काइल हेलाइडको रियाक्सन पढ्दैछौँ, इथाइल आयोडाइडको हामीले इथाइल आयोडाइडको रियाक्सन गर्दैछौँ। इलिमिनेसन, केलाई इलिमिनेसन गराउने, एउटा हाइड्रोजनलाई इलिमिनेसन गराउने, अर्को हाइड्रोजनलाई इलिमिनेसन गराउने।
हाइड्रोजन र हेलोजनलाई इलिमिनेसन गराउँछौँ भने त्यसलाई भनिन्छ डिहाइड्रो हेलोजिनेसन भन्छौँ। त्यसो भए यो अल्कोहोलिक KOH को काम भनेको अल्कोहोलिक KOH को काम भनेको के हो? डिहाइड्रो हेलोजिनेसन गराउने हो। यसको मेन काम भनेको के रहेछ? डिहाइड्रो हेलोजिनेसन गराउने हो। डिहाइड्रो हेलोजिनेसन गराउने, यसको मेन काम भनेको नै डिहाइड्रो हेलोजिनेसन गराउने हो। अब एकचोटि हेर है, अब एकचोटि हेर है, डिहाइड्रो हेलोजिनेसन गराउने हो। डिहाइड्रो हेलोजिनेसन भनेको हामीलाई दिएको गिवन कम्पाउन्डबाट हाइड्रोजन र हेलोजन हटाउने। अब हेर, यो दुईवटा कार्बन एटम सँगै सँगै छ भने के भन्ने? एडजसेन्ट कार्बन एटम भन्ने। एडजसेन्ट कार्बन एटमबाट दुईवटा एटम अर्थात् ग्रुप हट्यो भने यो दुईवटा कार्बनबाट दुईवटा एटम अर्थात् ग्रुप हट्यो नि यो दुईवटा कार्बनको बिचमा के आउँछ? डबल बन्ड आउँछ। यहाँबाट त याद गर, हाइड्रोजन प्लस भएर हट्छ, हेलोजन माइनस भएर हट्छ। एडजसेन्ट कार्बन एटमबाट दुईवटा एटम अर्थात् ग्रुप हट्यो भने यो दुईटा कार्बनको बिचमा डबल बनाउँछ हो। त्यसो भए यहाँबाट हाम्रो के आउँदछ? इथाइलिन, इथिन आउँदो रहेछ। एन्सर के हो? इथिन हो। अब यो पनि याद गर, हामीले के कुरा याद गर्न पर्यो भने हेलोजन डाइरेक्ट टाँसिएको कार्बनलाई अल्फा कार्बन भन। हेलोजन डाइरेक्ट टाँसिएको कार्बनलाई तिमीले अल्फा कार्बन भन। अल्फा कार्बनको नेक्स्ट कार्बनलाई बीटा कार्बन भन। बीटा कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई तिमीले के भन? बीटा हाइड्रोजन भन। मलाई बताइदेऊ, हाइड्रोजन कुन पोजिसनबाट हटेको छ? हाइड्रोजन कुन पोजिसनबाट हटेको छ? बीटा पोजिसनबाट हटेको छ। त्यसो भए यो डिहाइड्रो हेलोजिनेसनलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? बीटा इलिमिनेसन मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? भन त, बीटा इलिमिनेसन मात्रै पनि भन्न सक्छौँ। अल्काइल हेलाइडबाट, यो त याद गर अल्काइल हेलाइड हो नि, यो त इथाइल आयोडाइड हो, यो इथाइल आयोडाइड हो। यसलाई हामीले सिम्पली अल्काइल हेलाइड मात्रै पनि भन्न सक्छौँ। याद गर, अल्काइल हेलाइडबाट अल्किन बन्ने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त बीटा इलिमिनेसन हुन्छ। याद गर, बीटा इलिमिनेसन हुन्छ। कुनलाई अल्फा हाइड्रोजन भन्ने भनेको? अल्फा कार्बन भन्ने भनेको हेलोजन हेलोजन भनेको त फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हो कि होइन? याद गर न, तिमीले पढेको छौ नि त। हेर त, हेलोजन भनेर फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिनलाई चिनिन्छ। हेलोजन डाइरेक्ट टाँसिएको कार्बनलाई अल्फा कार्बन भन। अल्फा कार्बनको नेक्स्ट कार्बनलाई बीटा कार्बन भन। बीटा कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई के भन? बीटा हाइड्रोजन भन। सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ हेलोजन भनेर हामीले कसलाई चिन्छौँ? फ्लोरिनलाई चिन्छौँ। तर फ्लोरिन भनेको सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ पनि हो, मोर रियाक्टिभ पनि हो। फ्लोरिनलाई हामीले सुपर हेलोजन पनि भन्छ। इनअर्गेनिकबाट सोध्न सक्ने क्वेसन हो यो। व्हिच अफ द फलोइङ इज सुपर हेलोजन भनेर सोध्यो। व्हिच अफ द फलोइङ इज सुपर हेलोजन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? फ्लोरिन हुन्छ। सबैभन्दा धेरै पाइने हेलोजनको नाम के हो भनेर सोध्यो भने क्लोरिन हुन्छ। मस्ट एबन्डेन्ट हेलोजन भनेर सोध्यो भने क्लोरिन हुन्छ। हेर, मस्ट एबन्डेन्ट, मस्ट एबन्डेन्ट, मस्ट एबन्डेन्ट हेलोजन भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ भने त मस्ट एबन्डेन्ट हेलोजन भनेर सोध्यो भने पनि हाम्रो एन्सर क्लोरिन हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुने। हामी नेक्स्ट क्वेसनमा जाउँ। Which of the following is formed as the final product in विलियमसन सिन्थेसिस भनेको छ। विलियमसन सिन्थेसिसबाट के आउँछ भनेको छ। याद गर है त, मैले यहाँ के लेखेँ विलियमसन सिन्थेसिसमा? यो आरएक्सले केसको रिप्रेजेन्टेसन गर्छ? अल्काइल हेलाइडको रिप्रेजेन्टेसन गर्छ। आरएक्सले केसको रिप्रेजेन्टेसन गर्छ न त? आरएक्सले अल्काइल हेलाइडको रिप्रेजेन्टेसन गर्छ। यो अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने? यो अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने? सोडियम फिनोअक्स, याद गर, हामीले सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्ने। यो सोडियम अल्कोक्साइड, यो सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्दाखेरि के आउँछ भनेको, जहिले पनि विलियमसन सिन्थेसिस रियाक्सनमा, विलियमसन सिन्थेसिस रियाक्सनमा हामीले के युज गर्छौँ? अल्काइल हेलाइड र के युज गर्छौँ? सोडियम अल्कोक्साइड युज गर्छौँ। मैले यहाँ सोडियम अल्कोक्साइड यसरी लेख्न सक्छु। दिस इज कल्ड एज द सोडियम अल्कोक्साइड।
सोडियम अल्को अक्साइड भनेर लेखेँ। यो सोडियम अल्को अक्साइडलाई हामीले केसँग रियाक्सन गर्ने, अल्काइल हेलाइडसँग रियाक्सन गर्ने। अल्काइल हेलाइड भनेको RX। अब हेर अल्काइल हेलाइडसँग रियाक्सन गर्छौँ। अब हेर त रियाक्सन यतिकै हातलमा हुँदैन, तिमीले हिट त गरिहाल्छौ। याद गर यो RO NAलाई टुक्राउने RO माइनस र Na प्लस आउँछ। एक्स भनेको हेलोजन, हेलोजनमा जहिले पनि पार्शियल नेगेटिभ चार्ज आउँछ। हेर त एउटामा पार्शियल नेगेटिभ चार्ज आउँछ नि अभियसली अर्कोमा पार्शियल पोजिटिभ चार्ज आउँछ। के आउँछ रे? पार्शियल पोजिटिभ चार्ज आउँछ। अब हेर त हिट गर्दाखेरि यहाँबाट हाम्रो सजिलैसँग के निस्किन्छ? NaX। यहाँबाट हाम्रो के निस्किन्छ त? NaX निस्क्यो। अब यसलाई मैले के लेखेँ? यहाँ त मैले यसलाई R ड्यास पनि लेखौँ न, के जान्छ राम्रो? मैले के लेखेँ? R ड्यास लेखेँ। मैले R ड्यास लेखेँ यहाँ। हेर त R र यहाँबाट हाम्रो के आउँदछ त? R मैले के लेखेँ? R। यो सबैलाई बाँकी भएको जतिलाई जोड्दै RO मैले के लेखेँ? R ड्यास लेखेँ। यो RO R ड्यासलाई हामीले के भन्ने? इथर भन्ने हो कि होइन? यही हो विलियमसन सिन्थेसिस रियाक्सन भनेको। अल्काइल हेलाइडलाई सोडियम अल्कोक्साइडसँग, अल्काइल हेलाइडलाई सोडियम अल्कोक्साइडसँग रियाक्सन गरेर इथर निकाल्ने रियाक्सनलाई विलियमसन सिन्थेसिस रियाक्सन भनिन्छ। याद गर विलियमसन सिन्थेसिस रियाक्सनबाट इथर आउँछ। यो रियाक्सनमा याद गर यदि यो R र R ड्यास सेम हो भने यहाँबाट हाम्रो के आउँछ? सिमेट्रिकल इथर आउँछ। हेर त यहाँबाट हाम्रो के आउँछ रे? सिमेट्रिकल इथर आउँछ। यदि यो रियाक्सनमा इफ R does not equal to R dash, यो रियाक्सनमा यदि R र R dash सेम होइन भने यहाँबाट हाम्रो के आउँछ? अनसिमेट्रिकल इथर आउँछ। के आउँछ न त? अनसिमेट्रिकल इथर आउँछ। बोथ सिमेट्रिकल एज वेल एज अनसिमेट्रिकल इथर निकाल्ने रियाक्सनको नाम के हो भनेर सोधे नि? विलियमसन सिन्थेसिस रियाक्सन हो। विलियमसन सिन्थेसिस रियाक्सन मा जहिले पनि अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्ने रहेछ? सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्ने रहेछ। सोडियम अल्कोक्साइड र अल्काइल हेलाइडलाई रियाक्सन गरेर बोथ सिमेट्रिकल एज वेल एज अनसिमेट्रिकल इथर निकाल्ने रियाक्सनलाई हामीले विलियमसन सिन्थेसिस रियाक्सन भन्छ। डाउट नै छैन, हाम्रो एन्सर के भयो? अप्सन बी भयो। जहाँसम्म लाग्छ यो क्वेसनको एन्सर पनि बुझ्यो होला। RO यानी भनेको के हो? सोडियम अल्कोक्साइड हो। बबाले तरिकाले बुझ्यो भने अब समन एस भन प्लिज। यहाँसम्म बुझेको नि एस भन प्लिज। ओके, अब हेर रियाक्सन अफ इथाइल आयोडाइड विथ HI इन प्रेजेन्स अफ भनेको छ। मैले के लेखेँ? RI अल्काइल आयोडाइड भनेर लेखेँ। यो अल्काइल आयोडाइडलाई केसँग रियाक्सन गर्ने? यता HI सँग रियाक्सन गर्ने। यो HI भनेको एक्सट्रिमली स्ट्रङ रिड्युसिङ एजेन्ट हो। रियाक्सन क्यान बी क्यारिड आउट इन प्रेजेन्स अफ रेड फोस्फोरस। अब हेर सजिलो तरिकाले पढौँ। यहाँबाट यो दुईवटा आयोडिन निस्केर बाटो लाग्यो। यहाँबाट दुईवटा आयोडिन के भयो? बाहिर निस्केर बाटो लाग्यो। हेर यहाँबाट दुईवटा आयोडिन निस्केर बाटो लाग्यो भने के बाँकी रहन्छ? यहाँ RH अल्के, RH ले अल्केनको रिप्रेजेन्टेसन गर्छ। RH प्लस आयोडिन। यो आयोडिनसँगको रियाक्सन जहिले पनि रिभर्सिबल हुन्छ। यो आयोडिनले प्रोडक्टमा फर्मेसन भएको अल्केनसँग रियाक्सन गरेर के दिन्छ? ब्याक प्रोडक्ट दिन्छ। त्यही कारणले यो रियाक्सन भनेको कस्तो नेचरको हुन्छ न त? यो रियाक्सन भनेको कस्तो नेचरको हुन्छ? रिभर्सिबल नेचरको हुन्छ। त्यही कारणले यो रियाक्सनमा हामीले के युज गरेका छौँ? रेड फोस्फोरस युज गरेका छौँ। यो रियाक्सनमा हामीले रेड फोस्फोरस युज गरेका छौँ। यो रेड फोस्फोरसले के गर्छ? रेड फोस्फोरसले प्रोडक्टमा फर्मेसन भएको आयोडिनसँग रियाक्सन गर्छ। यो रेड फोस्फोरसले प्रोडक्टमा भएको आयोडिनसँग रियाक्सन गरेर PI3 बनाउँछ। यो PI3 भनेको के हुन्छ? मोर भोलाटाइल हुन्छ। अब याद गर मोर के हुन्छ न त? मोर भोलाटाइल हुन्छ। मोर भोलाटाइल हुन्छ। अब मलाई बताइदेऊ न तिमीले यो रेड फोस्फोरसले आयोडिनलाई मोर भोलाटाइल बनाइदियो भने यो आयोडिन आफै मोर भोलाटाइल भयो, यो आफै उडेर गयो भने यो बिचरो आयोडिनले याद गर यो अल्केनसँग रियाक्सन गरेर ब्याक प्रोडक्ट दिन सक्छ? सक्दैन। रियाक्सनको रिभर्सिबिलिटी नेचरलाई
प्रिभेन्ट गर्नको लागि मात्रै के युज गरेको हो न त रिभर्सिबिलिटी नेचरलाई प्रिभेन्ट गर्नको लागि मात्रै हामीले रेड फोस्फरस युज गरेको हो अल्काइल आयोडाइडलाई हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ अल्केन हुन्छ के हुन्छ न त अल्केन हुन्छ भनेपछि इथाइल आयोडाइड भनेको छ नि त आरआई को ठाउँमा तिमीले के राख्ने रहेछ आरआई को ठाउँमा तिमीले CH3 CH2I राख्ने रहेछ है त आर को ठाउँमा हेर त CH3 CH2I राख यसलाई तिमीले HI सँग रियाक्सन गर केसको प्रेजेन्समा रेड फोस्फोरसको प्रेजेन्समा यो रेड फोस्फोरसले के गर्छ यो रेड फोस्फोरसले रियाक्सनको रिभर्सिबिलिटी नेचरलाई प्रिभेन्ट गर्छ यहाँबाट के भयो यो दुईवटा आयोडिन निस्क्यो यहाँबाट यो दुईवटा आयोडिन निस्क्यो भने याद गरेर यहाँबाट के भयो यो दुईवटा आयोडिन निस्क्यो भने अब हेर त यहाँबाट हाम्रो के बाँकी रहने यहाँ के बाँकी रहने भयो CH3 बाँकी रहने भयो हो कि होइन इथेन आउने भयो हामीले एन्सर केसमा टिक लगाउन सक्छौँ यहाँ इथेनमा हामीले के गर्न सक्छौँ एन्सर स्टिक गर्न सक्छौँ अब रेड फोस्फरसको काम के रहेछ रेड फोस्फरस मेक्स द आयोडिन मोर भोलाटाइल बाइ फर्मिङ PI3 रेड फोस्फरस makes the iodine red phosphorus makes the iodine more volatile by forming PI3 red phosphorus ले याद गर आयोडिनलाई मोर भोलाटाइल बनाइदिन्छ जसको कारणले गर्दाखेरि यो रियाक्सन रिभर्सिबल हुन सक्दैन यो क्वेशनको एन्सर पनि बुझ्यौ नि यस भने मैले एउटै क्वेशनबाट कति धेरै कुराहरु तिमीलाई सिकाइराखेको छु हेर बुझ्यौ ओके अब हेर त आइडोमिथेन व्हेन सब्जेक्टेड टु फ्र्याङ्कल्यान्ड रियाक्सन गिव्स भनेको छ यसमा हेर न C2H5I मैले के लेखेँ सोडियम सँग रियाक्सन गरे C2H5 reaction can be carried out in presence of dry ether यो भनेको अल्काइल हैलाइड हो two molecules of alkyl halide लाई हाईली रिएक्टिभ मेटल लाई सोडियम र ड्राई इथर को प्रेजेन्समा रियाक्सनमा क्यारिड आउट गर्यो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं भने त यहाँबाट हामीले सजिलैसँग अल्केन निकाल्न सक्छौं यहाँबाट हाम्रो के आउने भयो CH3 CH2 आउने भयो यसलाई हामीले के भन्छौं ऊर्ज रियाक्सन भन्छौं याद गर यदि हामीले two molecules of alkyl halide लाई हाईली रिएक्टिभ मेटल लाइक सोडियम र ड्राई इथर को प्रेजेन्समा रियाक्सन गरेर के निकाल्ने रियाक्सनलाई अल्केन निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छौं ऊर्ज रियाक्सन भनेको हुन्छौं यो माथि लेखेको के रहेछ न त ऊर्ज रियाक्सन रहेछ अल्काइल हालाइडलाई सोडियम र ड्राई इथर को प्रेजेन्समा रियाक्सन गरेर अल्केन निकाल्ने रियाक्सन हामीले ऊर्ज रियाक्सन भन्छौं यस्तै एकचोटी तिमीले याद गर्न पर्ने हुन्छ यहाँ के याद गर्न पर्ने हुन्छ भने याद गर हेर है त यदि हामीले सोडियमको सट्टामा जिंक युज गरेर अल्काइल हैलाइडबाट सिमेट्रिकल अल्केन निकाल्छौ भने त्यसलाई चाहिँ हामीले फ्र्याङ्कल्यान्ड रियाक्सन भन्यो यदि सोडियम को ठाउँमा जिंक युज गरेर अल्काइल हैलाइडबाट सोडियम को ठाउँमा जिंक युज गरेर अल्काइल हैलाइडबाट के निकाल्छौ भने त अल्काइल हैलाइडबाट हामीले सिमेट्रिकल अल्केन निकाल्छौ भने त्यो रियाक्सनलाई चाहिँ हामीले के भन्यो फ्र्याङ्कल्यान्ड रियाक्सन भन्यो फ्र्याङ्कल्यान्ड रियाक्सन भनेको के रहेछ थाहा छ if zinc is used in place of sodium याद गर if
zinc is used in place of sodium, in place of sodium, याद करा, in place of sodium, then the reaction is said to be के रहा था Franklin reaction. Then the reaction is said to be Franklin reaction. यति कुरा त तिमीले जुन कुरामा पनि जान्नै पर्यो. अब हाम्रो एन्सर के होला त? हाम्रो एन्सर के हुन्छ त अब यहाँ? ओके, एन ब्युटेन हुन्छ, डाउट नै छैन. एन ब्युटेन है, एन ब्युटेन. हेर्दा यहाँ जति लेखा छ त्यति नै के हो, मोर देन इनफ हो. यहाँ तिमीले पढाएको मात्र नेम अफ रिएक्सन सम्झिनु पुग्छ, अरु हामीले पढ्नु पर्दैन. जिंक युज गर्दाखेरि हामीले ड्राई इथर युज गरिराख्नु पर्दैन. ओके, व्हिच अफ द फलोइङ इज हेटेरोसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन भनेको छ. व्हिच अफ द फलोइङ इज हेटेरोसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन भनेको छ. यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्ड एरोमेटिक हो भने त्यसले कुन रुल फलो गर्नुपर्छ भने त हकेल्स रुल फलो गर्नुपर्छ. याद गर, एरोमेटिक हाइड्रोकार्बन यदि हामीलाई दिएको गिवन कम्पाउन्ड एरोमेटिक हाइड्रोकार्बन भने त्यसले कुन रुल फलो गर्नुपर्छ? हकेल्स रुल फलो गर्नुपर्छ. एरोमेटिक हाइड्रोकार्बन व्हिच फलोज हकेल्स रुल. हेर्दा कुन रुल फलो गर्नुपर्छ रे? हकेल्स रुल फलो गर्नुपर्छ. हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा याद गर 4n+2. याद गर, हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा यदि 4n+2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स क्लाउड छ भने, हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा 4n+2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन क्लाउड छ भने त्यसले के गर्छ? हकेल्स रुल फलो गर्छ. हकेल्स रुल भनेको 4n+2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन हो. याद गर, जसमा n भनेको इन्टिजर्स हो. n को भ्यालु कति आउनु पर्छ? n को भ्यालु 0 1 2 3. याद गर, n को भ्यालु यस्तो होल नम्बरमा आएको छ भने हाम्रो कम्पाउन्ड के हुन्छ? हाम्रो कम्पाउन्ड्स के हुन्छ? एरोमेटिक हुन्छ. अदरवाइज हाम्रो कम्पाउन्ड एरोमेटिक हुँदैन. हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा 4n+2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन छ र त्यसमा n को भ्यालु 0 1 2 3 4 आएको छ भने हाम्रो कम्पाउन्ड एरोमेटिक हुन्छ. अदरवाइज हाम्रो कम्पाउन्ड के हुँदैन? एरोमेटिक हुँदैन. हामीलाई क्वेशनले के भनेको छ? तल दिएको अप्सन मध्ये कुन चाहिँ हेटेरोसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन हो भनेको छ. एकैछिन हेर, मैले सुरुमै के लेखेँ भने पहिला यसलाई बुझाउनको लागि बेन्जिन लेखेँ. याद गर, यो बेन्जिन एरोमेटिक हो कि होइन हामीले चेक गर्ने. एरोमेटिक हो भने त त्यसले कुन रुल फलो गर्नुपर्छ? हकेल्स रुल फलो गर्नुपर्छ. हकेल्स रुलले के भन्छ? हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा 4n+2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन हुनुपर्छ भन्छ. हकेल्स रुलले के भन्छ? रिङ भित्र भएको जति सबै डबल बन्डलाई काउन्ट गर्ने भन्छ. याद गर, यो रिङ भित्र टोटल कतिवटा डबल बन्ड छ भन त? रिङ भित्र टोटल कतिवटा डबल बन्ड छ? 3 वटा डबल बन्ड छ. एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? 2टा. 3वटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा. त्यसै याद गर, क्याल्कुलेसन गर्दाखेरि यहाँबाट n को भ्यालु 1 आयो. n को भ्यालु 1 आयो नि त्यो कम्पाउन्ड एरोमेटिक हो या होइन? हो. त्यसो भए याद गर, यो कम्पाउन्ड हाम्रो के रहेछ? यो बेन्जिन भन्ने कम्पाउन्ड के रहेछ? एरोमेटिक रहेछ. अब हेर, पाइरोल, फ्युरान, थायोफिन भनेको छ. अब त्यो कुरा तिमीलाई मैले बुझाउँदैछु. याद गर है, यो भनेको पाइरोलको स्ट्रक्चर हो. यो भनेको हाम्रो पाइरोलको स्ट्रक्चर हो. यो पाइरोल हो. याद गर, नाइट्रोजनमा जहिले पनि एउटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. एउटा पेयरमा 2टा इलेक्ट्रोन हुन्छ. यो पाइरोल हो. अर्को अप्सन बी मा छ फ्युरान. फ्युरान भनेको छ भने याद गर, यहाँ के हुन्छ? अक्सिजन हुन्छ. हेर्दा अक्सिजन हुन्छ. अब याद गर, अक्सिजनमा जहिले पनि 2वटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. त्यो लोन पेयर अफ इलेक्ट्रोन हुन्छ. यो फ्युरान हो. अर्को के भनेको छ? थायोफिन भनेको छ. थायोफिनमा सल्फर हुन्छ. थायोफिनमा के हुन्छ? सल्फर हुन्छ र थायोफिनमा सल्फर हुन्छ.
याद गर सल्फरमा पनि अलवेज के हुन्छ 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ अब हामीलाई दिएको यो गिवन कम्पाउन्ड एरोमेटिक हो भने यसले के गर्नुपर्छ हकेल्स रुल फलो गर्नुपर्छ अब यसमा एकचोटी याद गर हकेल्स रुलले के भन्छ हकेल्स रुलले के भन्छ हामीलाई दिएको गिवन कम्पाउन्डमा 4n+2 डिलोकलाइज पाई इलेक्ट्रोन हुनुपर्छ भन्छ 4n+2 = यसमा र एउटा बन्ड भनेको कतिवटा इलेक्ट्रोन दुईटा जहिले पनि रिङ भित्र मात्र हेर्ने बाहिर हेर्ने होइन दुईटा इलेक्ट्रोन लोन पेयर इलेक्ट्रोनमा पनि कतिवटा इलेक्ट्रोन छ दुईटा अब हेर त यो रिङ भित्र तिम्रो आँखाले टोटल कतिवटा इलेक्ट्रोन देख्यो भन त यो पाइरोलको रिङ भित्र टोटल कतिवटा इलेक्ट्रोन देख्यो 6 वटा 6 अब याद गर n को भ्यालु क्याल्कुलेसन गर्दाखेरि 1 आउँछ n को भ्यालु 1 आनी हाम्रो कम्पाउन्ड एरोमेटिक हो या होइन हो याद गर हामीलाई दिए यो फ्युरान हो हामीलाई दिएको गिवन कम्पाउन्ड यदि एरोमेटिक हो भने त्यसमा 4n+2 डिलोकलाइज पाई इलेक्ट्रोन हुनै पर्छ एउटै एटममा दुईवटा लोन पेयर इलेक्ट्रोन छन् एउटा पेयरलाई काउन्ट गर्ने अर्को पेयरलाई काउन्ट नगर्ने एउटा पेयरलाई काउन्ट गर अर्को पेयरलाई काउन्ट नगर भित्रकोलाई काउन्ट गर बाहिरकोलाई काउन्ट नगर हामी त्यति धेरै डिटेलमा जानु पर्दैन यति मात्रै सम्झ एउटै एटममा दुईवटा लोन पेयर इलेक्ट्रोन छ भने एउटा लोन पेयर इलेक्ट्रोनलाई काउन्ट गर्ने अर्को लोन पेयर इलेक्ट्रोनलाई काउन्ट नगर्ने भित्रकोलाई काउन्ट गर बाहिरकोलाई काउन्ट नगर बुझ्नको लागि सजिलो तरिका यही हो याद गर अब यो रिङ भित्र टोटल तिम्रो आँखाले कतिवटा इलेक्ट्रोन देख्यो 6 वटा 4n+2 = 6 लेखे n को भ्यालु कति आयो 1 n को भ्यालु 1 आनी यो कम्पाउन्ड एरोमेटिक हो या होइन हो अब थायोफिन हेर थायोफिनमा मैले के लेख्छु यहाँ 4n+2 = लेखे 4n+2 = यसमा र एउटै एटममा दुईवटा लोन पेयर इलेक्ट्रोन छन् एउटा पेयरलाई काउन्ट गर्ने अर्को पेयरलाई काउन्ट नगर्ने भित्रकोलाई काउन्ट गर्ने बाहिरकोलाई काउन्ट नगर्ने भित्रकोलाई काउन्ट गर्ने बाहिरकोलाई काउन्ट नगर्ने अब हेर बुझ्नको लागि अब मलाई बताइदेऊ यो रिङ भित्र तिम्रो आँखाले टोटल कतिवटा इलेक्ट्रोन देख्यो 6 वटा इलेक्ट्रोन n को भ्यालु 1 आयो n को भ्यालु 1 आनी यो कम्पाउन्ड एरोमेटिक हो कि होइन हो भनेपछि यो पाइरोल फ्युरान थायोबिन सबै के छ एरोमेटिक कम्पाउन्ड छ ठ्याक्कै रिङमा ठ्याक्कै हेटेरोसाइक्लिक भनेको छ ठ्याक्कै रिङमा अक्सिजन ठ्याक्कै रिङमा अरुमा हैन अक्सिजन नाइट्रोजन र सल्फर टाँसिएको छ भने त्यसलाई भन्ने हो हेटेरोसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन ठ्याक्कै रिङमा अक्सिजन नाइट्रोजन र सल्फर टाँसिएको छ भने त्यसलाई हामीले के भन्ने हो हेटेरोसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन भन्ने हो हाम्रो एन्सर के हो भन त Okay, all of above is the correct answer. ल्याएर पाइरोलमा पनि ठ्याक्कै रिङमा नाइट्रोजन टाँसिया छ याद गर फ्युरानमा ठ्याक्कै रिङमा अक्सिजन टाँसिया छ र थायोफिनमा ठ्याक्कै रिङमा के टाँसिया छ सल्फर टाँसिया छ बुझ्यौ यो बुझ्यौ भने एस बना प्लिज कतिको मजा भइराछ पढ्नलाई कतिको बुझिराछौ ओके मजा आइरहेछ है मैले त धेरै कुराहरु सिकाएको छु है मैले हेर यहाँ धेरै कुरा सिकाएको छु कन्फ्युजन नहो अब हेर मैले यहाँ तिमीलाई सिकाउनु खोज्दै छु फर्स्ट प्रिपेयर अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी फ्रम इट्स ओन एलिमेन्ट भनेको छ हाम्रो एन्सर के होला यसलाई पनि मैले तिमीलाई डिटेलमा सिकाइदिन्छु र एउटा क्वेशनबाट हामीले सबै क्वेशनहरु सल्भ गर्न सक्ने हुनुपर्छ याद गर भाइटल फोर्स थ्योरीले के भन्छ कुनै पनि अर्ग्यानिक कम्पाउन्ड ल्याबमा प्रिपरेसन गर्न सकिदैन भन्छ भाइटल फोर्स थ्योरी कसले दिएको हो भाइटल फोर्स थ्योरी वाज गिवन बाइ बर्जिलियस भाइटल फोर्स थ्योरी वाज गिवन बाइ मैले के लेखे गिवन बाइ बर्जिलियसले के गरेको थियो 1815 मा भाइटल फोर्स थ्योरी दिएको थियो भाइटल फोर्स थ्योरीले अर्ग्यानिक कम्पाउन्ड ल्याबमा प्रिपरेसन हुँदैन भनेर भनेको थियो याद गर भाइटल फोर्स थ्योरीलाई सबैभन्दा पहिला डिस्कार्डेड कसले गर्यो एफ होलरले गर्यो एफ होलरले भाइटल फोर्स थ्योरी 1828 मा डिस्कार्डेड गरेको थियो याद गर एफ होलरले ल्याबमा केसको प्रिपरेसन गर्यो
युरियाको प्रिपरेसन गर्यो। एफोलरले ल्याबमा युरियाको प्रिपरेसन गरिसके पछाडि पहिलो पटक भाइटल फोर्स थ्योरी के भयो? डिस्कार्डेड भयो। भाइटल फोर्स थ्योरी वाज फर्स्ट डिस्कार्डेड बाइ द कम्पाउन्ड युरिया। युरिया भनेको ल्याबमा बनेको पहिलो अर्ग्यानिक कम्पाउन्ड हो। यो युरिया भनेको के हो? फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी हो। फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी हो। फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन ल्याबोरेटरी। एपोलरले ल्याबमा युरिया बनाउँछु भनेर बनाएको होइन। उसले त अर्कै रियाक्सन गर्न खोज्दाखेरि अमोनियम, याद गर, अमोनियम सल्फेट र पोटासियम साइनेटको बीचमा रियाक्सन गर्दाखेरि यो भनेको एक्सिडेन्टली आएको प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड। युरिया नै बनाउँछु भनेर बनाएको अर्ग्यानिक कम्पाउन्ड होइन। एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ? युरिया हुन्छ। युरिया भनेको एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो। एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो यो युरिया। याद गरेर यो युरियाको आइयुपिएसी नेम के होला? NH2C डबल बन्ड O NH2। यो युरियाको आइयुपिएसी नेम के हो? यतिलाई तिमीले के भन्छौ? मिथ्या। यो भनेको अमाइड ग्रुप हो। यो भनेको हाम्रो अमिनो ग्रुप हो। याद गर, एउटा मात्रै कार्बन छ भने के भन्यो? मिथेन भन्यो। मिथ्यानामाइड भन। अगाडिको पार्टलाई अमिनो भन। अगाडिको पार्टलाई अमिनो भन। पछाडिको पार्टलाई के भन? मिथ्यानामाइड भन। मिथ्यानामाइड भन। मिथ्यानामाइड है त। मिथ्यानामाइड याद गर। अमिनो मिथ्यानामाइड भनिन्छ। युरियाको आइयुपिएसी नेम के रहेछ? अमिनो मिथ्यानामाइड रहेछ। याद गर, आफ्नै इलिमेन्टको इन्ट्र्याक्सनबाट बनेको एकमात्र पहिलो अर्ग्यानिक कम्पाउन्ड के हो? एसिटिक एसिड हो। यो कोल्स भन्ने साइन्टिस्टले, याद गर, कोल्स भन्ने साइन्टिस्टले 1845 मा कार्बन, हाइड्रोजन र अक्सिजनको युज गरेर केसको प्रिपरेसन गरेको थियो? एसिटिक एसिडको प्रिपरेसन गरेको थियो। आफ्नै इलिमेन्टको इन्ट्र्याक्सनबाट बनेको एकमात्र पहिलो अर्ग्यानिक कम्पाउन्ड भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? एसिटिक एसिड हुन्छ। फ्रम इट्स ओन इलिमेन्ट भनेको छ भने मात्रै फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड इन द ल्याबोरेटरी। फ्रम इट्स ओन इलिमेन्ट भनेर सोधेको छ भने मात्रै एसिटिक एसिडमा टिक लाउने। फ्रम इट्स ओन इलिमेन्ट नभएको भए हाम्रो एन्सर के हुन्थ्यो? युरिया हुन्थ्यो। त्यो बेला चाहिँ हाम्रो एन्सर के हुन्थ्यो? युरिया हुन्थ्यो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। त्यस्तै याद गर, अर्को हाम्रो के छ यहाँ? मिथेन भनेको छ। बर्थलटले, याद गर, बर्थलटले 1856 मा कार्बन डाइसल्फाइड र हाइड्रोजन सल्फाइडलाई इन्ट्र्याक्सन गरेर के निकालेको थियो? मिथेन निकालेको थियो। यो मिथेन भनेको ल्याबमा प्रिपरेसन भएको तेस्रो अर्ग्यानिक कम्पाउन्ड हो। यसरी ल्याबमा लगातार 3 पटकसम्म अर्ग्यानिक कम्पाउन्ड प्रिपेयर भइसके पछाडि भाइटल फोर्स थ्योरी टोटली डिस्कार्डेड भयो र अर्ग्यानिक कम्पाउन्ड क्यान बी प्रिपेयर्ड इन द ल्याबोरेटरी भनेर के निकाल्यो? कन्क्लुजन निकाल्यो। याद गर, फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड मात्रै भनेर सोध्यो नि युरिया। एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ? युरिया हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने। अनि याद गर, आफ्नै इलिमेन्टको इन्ट्र्याक्सनबाट बनेको एकमात्र पहिलो अर्ग्यानिक कम्पाउन्ड भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ? युरिया हुन्छ। आफ्नै इलिमेन्टको इन्ट्र्याक्सनबाट बनेको एकमात्र पहिलो अर्ग्यानिक कम्पाउन्ड भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ? एसिटिक एसिड हुन्छ। फ्रम इट्स ओन इलिमेन्ट भनेर सोध्यो भने एसिटिक एसिड, अदरवाइज हाम्रो एन्सर के हुन्छ न त? युरिया हुन्छ। तिमीलाई एक्जाममा यस्तो क्वेसन सोध्यो अरे, हेर त, याद गर, एक्वाइज सोलुसन अफ युरिया इज भनेर सोध्यो। एक्वाइज सोलुसन अफ युरिया इज भन्यो। अप्सन ए मा एसिडिक, अप्सन बी मा बेसिक, एसिडिक, बेसिक, न्यूट्रल, एम्फोटेरिक। याद गर, एक्वाइज सोलुसन अफ युरिया इज एसिडिक, बेसिक, न्यूट्रल, एम्फोटेरिक भन्यो। एक्वाइज सोलुसन अफ युरिया भन्यो। युरियाको सोलुसनमा तिमीले लिटमस पेपर हाल्देऊ, लिटमस पेपर हाल्देऊ, हेर त, रेड लिटमस पेपर हाल्दाखेरि युरियाले रेड लिटमस पेपरको कलरलाई चेन्ज गर्न सक्दैन। त्यही युरियाको सोलुसनमा तिमीले ब्लू लिटमस पेपर हाल्देऊ,
ब्लू लिटमस पेपर हाल्दा पनि युरियाको सोलुसनले ब्लू लिटमस पेपरको कलरलाई पनि चेन्ज गर्न सक्दैन। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड लिटमस पेपरमा के हुन्छ न्यूट्रल हुन्छ अनरिएक्टेड हुन्छ भने त्यो रिएक्सन कस्तो नेचरको हुन्छ त्यो कम्पाउन्ड कस्तो नेचरको हुन्छ न्यूट्रल नेचरको हुन्छ। एक्वाइज सोलुसन अफ युरिया भनेर सोध्यो भने एन्सर युरियामा हामीले न्यूट्रलमा टिक लाउने रहेछ। एक्वाइज सोलुसन अफ युरिया भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न्यूट्रल हुन्छ। बुझ्यौ न्यूट्रल हुन्छ। यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने है। ओके हाइब्रिडाइजेसन अफ कार्बोक्याटायन इज भनेको छ। याद गर हाइब्रिडाइजेसन अफ के भनेको छ हाइब्रिडाइजेसन अफ कार्बोक्याटायन इज भनेको छ। अब मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु र हाइब्रिडाइजेसन भनेको के हो त हाइब्रिडाइजेसन कति किसिमको हुन्छ हाइब्रिडाइजेसन कति किसिमको हुन्छ हेर त सामान्यतया 3 किसिमको हुन्छ भन्छ हामीले है। ओके sp sp2 र sp3 ल ठिकै छ के रहेछ न त sp2 र sp3 याद गर सिंगल बन्डेड कार्बन छ भने सिंगल बन्डेड कार्बन भनेको नर्मल कन्डिसनमा जहिले पनि sp3 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड sp3 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ टेट्राहेड्रल हुन्छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड sp3 हाइब्रिडाइजेसन स्टेटमा छ भने त्यसको बन्ड एंगल कति हुन्छ न त त्यसको बन्ड एंगल 109 डिग्री 28 मिनट हुन्छ। अर्थात कति हुन्छ रे 109.5 डिग्री हुन्छ। त्यस्तै अर्को हेर कार्बन कार्बनको बीचमा डबल बन्ड छ भने नर्मल कन्डिसनमा त्यो जहिले पनि के हुन्छ sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यदि कुनै पनि कम्पाउन्ड sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ न त त्यसको स्ट्रक्चर कस्तो हुन्छ ओके ट्राइगोनल प्लानर हुन्छ। त्यसको स्ट्रक्चर कस्तो हुन्छ न त ट्राइगोनल प्लानर हुन्छ। ट्राइगोनल प्लानर हुन्छ। याद गर कुनै पनि अर्ग्यानिक कम्पाउन्ड यदि ट्राइगोनल प्लानर फर्ममा हुन्छ भने त्यसको बन्ड एंगल भनेको के हुन्छ न त त्यसको बन्ड एंगल भनेको के हुन्छ भन त त्यसको बन्ड एंगल भनेको कति हुन्छ न त त्यसको बन्ड एंगल भनेको कति हुन्छ त्यसको बन्ड एंगल भनेको याद गर 100 त्यसको बन्ड एंगल भनेको याद गर प्लिज ओके 120 डिग्री हुन्छ। याद गर नर्मल कन्डिसनमा ट्रिपल बन्डेड कार्बन छ भने ट्रिपल बन्डेड कार्बन चाहिँ नर्मल कन्डिसनमा के हुन्छ sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर भनेको कस्तो हुन्छ लिनियर फर्ममा हुन्छ। त्यसको स्ट्रक्चर भनेको कस्तो फर्ममा हुन्छ रे लिनियर। त्यसको स्ट्रक्चर भनेको लिनियर हुन्छ। लिनियर फर्ममा हुन्छ भने त्यसको बन्ड एंगल भनेको कति हुन्छ न त त्यसको बन्ड एंगल भनेको 180 डिग्री हुन्छ। कति हुन्छ न त 180 डिग्री हुन्छ। अब हेर यहाँ त कार्बोक्याटायन दिएको छ। अब हामीलाई गाह्रो पार्यो हाइब्रिडाइजेसन क्याल्कुलेसन गर्ने। अब यहाँ त हाम्रो त कार्बोक्याटायन चार्ज आछ नि हामीले हाइब्रिडाइजेसन कसरी निकाल्ने त हेर डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन बाइ इलेक्ट्रोन पेयर मेथड भने मैले हाइब्रिडाइजेसन कसरी डिटरमाइन गर्ने हाइब्रिडाइजेसन डिटरमाइन गर्ने सबैभन्दा याद गर मोस्ट कन्भिनियन्ट मेथड भनेको हाम्रो के थाहा छ इलेक्ट्रोन पेयर मेथड हो। हाइब्रिडाइजेसन क्यान बी डिटरमाइन डिटर्मिनेसन अफ hybridization by इलेक्ट्रोन पेयर मेथड भनेर लेखे। हाइब्रिडाइजेसन डिटरमाइन गर्ने सबैभन्दा बेस्ट मेथड भनेको के हो इलेक्ट्रोन पेयर मेथड हो। याद गर यो इलेक्ट्रोन पेयर मेथड भनेको छ इलेक्ट्रोन पेयर मेथड भनेको छ इलेक्ट्रोन पेयर भनेको के थाहा छ इलेक्ट्रोन पेयर भनेको लोन पेयर प्लस बन्ड पेयर हो।
याद गर सजिलो तरिकाले बुझ्दाखेरि बन्ड पेयर भनेको याद गर टोटल नम्बर अफ सिग्मा बन्ड इन द सेन्ट्रल एटम हो। याद गर बन्ड पेयर भनेको के रहेछ त बन्ड पेयर भनेको नम्बर अफ के हो त नम्बर अफ सिग्मा बन्ड हो। नम्बर अफ सिग्मा बन्ड इन सेन्ट्रल एटम। अहिले एकैछिन बुझ्नेवाला छौ। सेन्ट्रल एटम को नम्बर अफ सिग्मा बन्ड हामीले के भन्यो बन्ड पेयर भन्यो। याद गर लोन पेयर will be lone pair will be 0 if lone pair will be 0। याद गर if हामीलाई के दिएको छ पोजिटिभ चार्ज दिएको छ, हामीलाई पोजिटिभ चार्ज दिएको छ अर्थात कुनै पनि चार्ज दिएको छैन, नो चार्ज, कुनै पनि चार्ज दिएको छैन, अथवा के दिएको छ odd number of इलेक्ट्रोन दिएको छ, लोन पेयर विल बी 0। यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा पोजिटिभ चार्ज छ, चार्ज नै छैन, odd number of इलेक्ट्रोन दिएको छ भने जहिले पनि लोन पेयर विल बी 0। याद गर लोन पेयर विल बी 1 हेर त लोन पेयर विल बी 1 यदि के दिएको छ हामीलाई एउटा नेगेटिभ चार्ज दिएको छ। इफ हामीलाई के दिएको छ एउटा नेगेटिभ चार्ज दिएको छ भने एउटा हामीलाई के दिएको छ न त एउटा हामीलाई के दिएको छ नेगेटिभ, एउटा हामीलाई के दिएको छ नेगेटिभ चार्ज दिएको छ भने एउटा हामीलाई के दिएको छ नेगेटिभ चार्ज दिएको छ भने लोन पेयर विल बी के हुन्छ न त लोन पेयर विल बी 1। यसमा पनि हामी कन्फ्युजन नहुने। अब हेर है त कार्बोक्याट आयोन भनेको छ, कार्बोक्याट आयन भनेको छ। अब हेर है म यहाँ तिमीलाई सिकाउन खोज्दै छु है। अब यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा इलेक्ट्रोन पेयर हामीलाई दिएको गिवन कम्पाउन्डमा इलेक्ट्रोन पेयर के छ 1 छ भने याद गर इलेक्ट्रोन पेयर 1 छ भने त्यसको हाइब्रिडाइजेसन एस इलेक्ट्रोन पेयर 1 हुँदैन, सरी इलेक्ट्रोन पेयर 2 आएको छ भने हामीलाई दिएको गिवन कम्पाउन्डमा इलेक्ट्रोन पेयर 2 छ भने त्यो भनेको हाम्रो sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर 3 दिएको छ भने हाम्रो कम्पाउन्ड के हुन्छ sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर 4 दिएको छ, इलेक्ट्रोन पेयर के आएको छ न त इलेक्ट्रोन पेयर 4 दिएको छ भने जुनसुकै कम्पाउन्डको पनि जुनसुकै इच एन्ड एभ्री कम्पाउन्डको हाइब्रिडाइजेसन निकाल्ने मेथड भनेको नि इलेक्ट्रोन पेयर हो। इलेक्ट्रोन पेयर 4 दिएको छ भने sp3 हुन्छ। इलेक्ट्रोन पेयर 5 आएको छ भने याद गर इलेक्ट्रोन पेयर 5 आएको छ भने हामीलाई दिएको गिवन कम्पाउन्डमा इलेक्ट्रोन पेयर के आएको छ 5 आएको छ नि त्यसले देखाउने हाइब्रिडाइजेसन भनेको sp3d हुन्छ। याद गर इलेक्ट्रोन पेयर यदि के दिएको छ 6 दिएको छ भने त्यसले देखाउने हाइब्रिडाइजेसन भनेको sp3d2 हुन्छ। यदि इलेक्ट्रोन पेयर 7 दिएको छ भने त्यसले देखाउने हाइब्रिडाइजेसन भनेको के हुन्छ sp3d3 हुन्छ। यति कुरा त हामीले के गर्नु पर्यो याद गर्न पर्यो नि, याद गर्नु पर्यो। अब याद गर है म तिमीलाई सिकाउन खोज्दै छु क्या। अब हेर है त यति हो हाम्रो लेभललाई चाहिने त यो तीनवटा मात्र हो, अरु हामीले सम्झिनु परेन। अब हेर त कार्बोक्याटायन भनेको छ, कार्बोक्याटायन भनेको छ नि जस्तै हेर न यो कार्बनमा पोजिटिभ चार्ज छ नि कार्बोक्याटायन भन्ने हैन ए हैन कार्बोक्याटायन भने ए हो नि कार्बोक्याटायन भने। अब हेर त म तिमीलाई सिकाउन खोज्दै छु र यसमा हेर त कार्बोक्याटायन अनि मैले यसलाई यसरी लेख्न सक्छु होला नि त कार्बोक्याटायन हो भने। अब हेर त हामीले इलेक्ट्रोन पेयर निकाल्न पर्यो। इलेक्ट्रोन पेयर निकाल्नको लागि हामीले सबभन्दा सुरुमा के क्याल्कुलेट गर्ने लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोन र बन्ड पेयर अफ इलेक्ट्रोन निकाल्ने। लोन पेयर अफ इलेक्ट्रोन कति हुन्छ पोजिटिभ चार्ज आछ भने लोन पेयर विल बी 0। याद गर हेर त सिंगल बन्डलाई सिग्मा बन्ड भन्ने कतिवटा सिग्मा बन्छ एउटा दुईटा तीनटा सिग्मा बन्छ। तीनवटा सिग्मा बन्छ भने याद गर सिग्मा बन्ड भनेको नि के हो बन्ड पेयर हो। बन्ड पेयर कति आएको छ 3 आएको छ। इलेक्ट्रोन पेयर भनेको के हो इलेक्ट्रोन पेयर भनेको के हो लोन पेयर प्लस बन्ड पेयर हो। इलेक्ट्रोन पेयर 3 आयो। इलेक्ट्रोन पेयर 3 आएको छ। इलेक्ट्रोन पेयर 3 आएको छ भने याद गर इलेक्ट्रोन पेयर 3 आएको छ नि यो कुन हाइब्रिडाइजेसन स्टेटमा पर्छ कार्बोक्याटायन के रहेछ sp2 हाइब्रिडाइजेसन स्टेटमा रहेछ हो कि होइन। कार्बोक्याटायन कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। अब कार्बोक्याटायन भनेको प्लानर मोलिकुल हो या होइन
कार्बोक्याटायन भनेको प्लानर मोलिकुल हो या होइन? हो नि हैन? ओके, अब कार्बायानायन भनेको के हो? कार्बनमा माइनस चार्ज हुने हो। कार्बनमा माइनस चार्ज हुने हो। ल कार्बनमा माइनस चार्ज लेख्दियो न, के फरक पर्छ? ल कार्बायान भनेको कार्बनमा माइनस, कार्बोक्याटायन भनेको कार्बनमा प्लस चार्ज हुने, कार्बायानायन भनेको कार्बनमा माइनस चार्ज हुने। याद गर, मैले यहाँ कार्बन लेख्दैछु र, मैले के लेख्दैछु? कार्बन लेख्दैछु, राइट? मैले के लेख्दैछु? कार्बनै लेख्दैछु र, कार्बन लेख्दैछु। मैले के लेखेँ? कार्बन लेखेँ। मैले के लेखेँ? माइनस चार्ज लेखेँ। के लेखेँ मैले यहाँ? माइनस चार्ज लेखेँ। अब हामीले के निकाल्नु पर्ने छ? इलेक्ट्रोन पेयर निकाल्नु पर्ने छ। इलेक्ट्रोन पेयर निकाल्नु पर्ने छ। हामीले के निकाल्नु पर्ने छ रे? यहाँबाट हामीले इलेक्ट्रोन पेयर निकाल्न पर्ने छ। इलेक्ट्रोन पेयर भनेको के हो? इलेक्ट्रोन पेयर भनेको लोन पेयर प्लस बन्ड पेयर। लोन पेयर विल बी, एउटा माइनस चार्ज छ नि, लोन पेयर विल बी 1 हो कि होइन? अब यसको बन्ड पेयर कति भयो? बन्ड पेयर कति भयो? नम्बर अफ सिग्मा बनेर एउटा सिंगल बन्डलाई सिग्मा बन्ड भने एस पर सिंगल, एस पर सिग्मा। याद गर, बन्ड पेयर कति आयो? 3 आयो। अब लोन पेयर विल बी कति हुन्छ? सरी, लोन पेयर त 1 आयो। इलेक्ट्रोन पेयर विल बी 4। इलेक्ट्रोन पेयर हेर त 4 आयो भने इलेक्ट्रोन पेयर 4 आयो नि त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ होला नि त। इलेक्ट्रोन पेयर 4 आयो नि यो कुन हाइब्रिडाइजेसन स्टेटमा रहेछ? कार्बायानायन भनेर सोध्यो भने चाहिँ याद गर, कार्बायानायन भनेर सोध्यो नि sp3 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। तिमीलाई भन्यो के भनेर सोध्यो? कार्बायानायन। कार्बायानायन भनेर सोध्यो नि कार्बायानायन चाहिँ के हुँदो रहेछ न त? sp3 हाइब्रिडाइजेसन स्टेटमा हुँदो रहेछ। अब बुझ्यौ? यसमा बुझ्यौ नि? सबभन्दा बेस्ट मेथड भनेको यो हेर, सबभन्दा बेस्ट मेथड भनेको यो, अरु हुनै सक्दैन। यही हो सबभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड भनेको। अब यसमा हेर ल, मैले के लेखेँ? CH3 फ्री रेडिकल भने याद गर, यसको हेर त हाइब्रिडाइजेसन कुन स्टेटमा हुन्छ? मैले लाइसेर लेख्न सक्छु र, यो कुन यो फ्री रेडिकल, यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ र? यहाँ मैले फ्री रेडिकल लेखेँ। यसमा लोन पेयर विल बी 0, अड नम्बर अफ इलेक्ट्रोन छ भने लोन पेयर विल बी 0। याद गर, यसमा हेर त लोन पेयर हेर, लोन पेयर हेर त लोन पेयर भयो। बन्ड पेयर भनेको नम्बर अफ सिग्मा बन्ड, कतिवटा सिग्मा बन्ड छ? सिंगल बन्डलाई सिग्मा बन्ड भन्ने। याद गर, यसमा के आएको छ? बन्ड पेयर के आएको छ? 3 आएको छ। याद गर, बन्ड पेयर 3 आएको छ। त्यसै यहाँबाट हाम्रो इलेक्ट्रोन पेयर कति आयो? इलेक्ट्रोन पेयर 3 आयो। इलेक्ट्रोन पेयर 3 आयो नि कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ नि पढ्या छ? sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ नि पढ्या छ हैन र? कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp2 हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। बुझ्यो? अब हाइब्रिडाइजेसन क्याल्कुलेसन गर्न जाने कि जानेन? हाइब्रिडाइजेसन डिटरमाइन गर्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड भनेको के रहेछ? इलेक्ट्रोन पेयर मेथड छ। इलेक्ट्रोन पेयर मेथडबाट नै हामीले सजिलैसँग के गर्न सक्दछौँ? हाइब्रिडाइजेसन निकाल्न सक्दछौँ। ल अब हेर, एउटा क्वेशन लेखेँ मैले यहाँ, यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ हेर है त। मैले लेखेँ यहाँ CH2 डबल बन्ड C, मैले के लेखेँ? माइनस चार्ज लेखेँ। यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ र? यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? अनि अर्को कम्पाउन्ड लेखेँ मैले यहाँ CH2, याद गर, CH2 डबल बन्ड, मैले के लेखेँ? CH2 डबल बन्ड। याद गर, यहाँ के हुन्छ? CH हुन्छ है, यहाँ CH हुन्छ। मैले यहाँ CH प्लस लेखेँ। यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? निकाल्न सक्छौ? ल यो 1 नम्बर हो। यो 1 नम्बरको हाइब्रिडाइजेसन के हुन्छ? यो 2 नम्बरको हाइब्रिडाइजेसन के हुन्छ? मलाई बताउन सक्छौ? ल निकाल न त, फटाफट निकाल प्लिज। फटाफट निकाल प्लिज। यसमा आएर तिमीहरूले अब हेर है त,
यो कम्पाउन्डमा हेर, यो कम्पाउन्डलाई मैले यसरी लेख्ने हेर त, यो फर्स्ट वालामा हेर, यो कम्पाउन्डलाई यसरी लेख्न सक्छु होला मैले, CH2 डबल बन्ड CH लेखेँ। यहाँ कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ हैन। यसमा र त हामीले याद गर, यसमा लोन पेयर विल बी 0 फर पोजिटिभ चार्ज। इले याद गर, यसमा याद गर बन्ड पेयर अफ इलेक्ट्रोन कति छन् त्यसमा, यसमा बन्ड पेयर अफ इलेक्ट्रोन कति छन् त, बन्ड पेयर अफ इलेक्ट्रोन कति छ यहाँ याद गर, डबल बन्ड छ नि एउटा पाई बन्ड हो, अर्को सिग्मा बन्ड हो। याद गर हामीले त पोजिटिभ चार्ज भएको सेन्ट्रल एटमलाई मात्र हेर्ने, पोजिटिभ चार्ज भएको हेर त कार्बनमा टाँसिएको बन्डहरूलाई मात्र हेर्ने, चार्ज भएको एटमको बन्डहरूलाई मात्र हेर्ने। यसमा याद गर सिग्मा बन्ड कतिवटा छ? दुईटा छ हैन। अब यसमा हेर त इलेक्ट्रोन पेयर कति आउने भयो? यसमा इलेक्ट्रोन पेयर 2 आउने भयो। इलेक्ट्रोन पेयर 2 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ हैन र कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? यो sp हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। अब हेर न यहाँ, यसमा र त यसलाई मैले यसरी लेख्न, यो कम्पाउन्डलाई यसरी लेख्न सक्छु होला र यो कम्पाउन्डलाई यसरी लेखेँ मैले र यो कम्पाउन्डलाई याद गर, यो कम्पाउन्डको स्ट्रक्चर यसरी लेखेँ, CH2 डबल बन्ड CH, मैले के लेखेन त यहाँ CH, यहाँ कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यसमा त लोन पेयर विल बी 1 फर 1 नेगेटिभ चार्ज। अब बन्ड पेयर निकाल्न पर्ने छ, बन्ड पेयर भनेको सिग्मा बन्ड हो। याद गर डबल बन्ड छ भने, डबल बन्ड छ भने एउटा पाई बन्ड हो, अर्को के हो रे? सिग्मा बन्ड हो। टोटल कतिवटा हेर त? सिग्मा बन्ड छ दुईटा। त्यसो यहाँबाट इलेक्ट्रोन पेयर कति आउँछ न त? यहाँबाट हाम्रो इलेक्ट्रोन पेयर कति आउँछ? यहाँबाट याद गर इलेक्ट्रोन पेयर कति आउँछ? 3 आउँछ। इलेक्ट्रोन पेयर 3 आयो भने याद गर यो के हो? sp2 हाइब्रिडाइजेसन हो कि होइन? यो भनेको हाम्रो के रहेछ? sp2 हाइब्रिडाइजेसन रहेछ। बुझ्यौ? यो भनेको हाम्रो के रहेछ न त? sp2 हाइब्रिडाइजेसन स्टेटमा रहेछ। अब हामीले याद गर जुनसुकै कम्पाउन्डको पनि हाइब्रिडाइजेसन निकाल्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड भनेको के हो? इलेक्ट्रोन पेयर मेथड हो। बहुतै इम्पोर्टेन्ट र यो हेर, बहुत इम्पोर्टेन्ट। यहाँबाट हामीले प्राय के गरिराखेको छ? इन्ट्रान्समा एउटा क्वेसन सोधिराखेको छ IOE मा। यति मात्र याद गर्ने। कार्बोक्याटायन भन्यो नि sp2 बना, कार्बोयानायन भन्यो र सोधेको छ नि sp3 बना, यति सम्झ्यौ। अब बुझ्यौ? हामीले जहिले पनि चार्ज भएको एटमलाई मात्र हेर्ने, अरूलाई हेर्ने नै होइन। चार्ज भएको एटमलाई हेर्ने, अरूलाई हेर्ने नै होइन। अब यता चार्जै दिएको छैन भने त सिम्पली तिमीले हेर न, सिंगल बन्डेड कार्बनलाई sp3 बना, डबल बन्डेड कार्बनलाई sp2 बना, ट्रिपल बन्डेड कार्बनलाई sp न, चार्ज नै दिएको छैन भने त एकदमै सजिलो भइहाल्यो नि। हेर्दा CH2 मा के हुन्छ? सिग्मा बन्ड हुन्छ। हामीले त्यो हेर्ने होइन क्या, चार्ज टाँसिएको मात्रै भनेको छु क्या मैले। चार्ज टाँसिएको कार्बनको मात्रै हेर्ने, चार्ज टाँसिएको कार्बनको मात्रै हेर्ने। बुझ्यौ? अरु धेरै सोच्नै परेन नि, चार्ज टाँसिएको कार्बनको मात्र हेर्ने। ओके, अब हेर, अ मिक्सचर अफ ओइल एन्ड वाटर इज सेपरेटेड बाई भनेको छ। मलाई बताउन सक्छौ? मलाई बताउन सक्छौ? ओके, कसैले फ्र्याक्सनल डिस्टिलेसन भनेको छौ, कसैले युजिङ के भनेको छौ र त, कसैले युजिङ सेपरेटिङ फनेल पनि भनेको छौ। एन्सर के हुन्छ होला? याद गर, यो ओइल एन्ड वाटर भनेको छ। के भनेको छ? ओइल एन्ड वाटर भनेको छ। यो ओइल र वाटरलाई तिमीले मिसाउन सक्छौ। यो डिजल हुन्छ या हुँदैन? यो डिजल हुन्छ या हुँदैन न त? डिजल हुन्छ, हुँदैन भनेपछि याद गर त, डिजल हुँदैन भनेपछि यो डिजल हुँदैन भने मैले के लेख्न सक्छु त्यसलाई? बिइङ। यो भनेको हेर त डिजल हुन्छ, हुँदैन भनेपछि यो हेर त, यो मिसिन्छ, मिसिँदैन, बिइङ। मैले के लेखेँ? इमिसिबल लेखेँ। बिइङ इमिसिबल, बिइङ इमिसिबल। यो भनेको हेर त, यदि त्यो डिजल हुँदैन भने याद गर हामीलाई दिएको दुईवटै सोलुसन फर्ममा छ। त्यो डिजल हुँदैन भने त्यसलाई हामीले सेपरेट गर्नको लागि सेपरेटिङ फनेल युज गर्ने हो। सेपरेटिङ फनेल युज गर्ने हो, डाउट नै छैन। 100% बी भनेको छ, मिस्टेक भएर हेर त, हाम्रो के हो? युजिङ सेपरेटिङ फनेल हो, युजिङ सेपरेटिङ फनेल। टाइम अफ भनेको छैन, 7 बजेसम्म है, टाइम अफ भएको छैन र, 7 बजेसम्म हो।
Okay, option D is the correct answer. अब हेर एन्थ्रासिन इज प्युरिफाइड बाई भनेको छ, क्याम्फर भन्यो, एन्थ्रासिन भन्यो भने त्यो भनेको जहिले पनि क्याम्फर अर्थात् एन्थ्रासिनलाई छुट्याउने भनेको सब्लिमेसनबाट, सब्लिमेसन प्रोसेसबाट। एन्थ्रासिन अथवा क्याम्फरलाई प्युरिफाइड गर्ने प्रोसेस भनेको के रहेछ भने त सब्लिमेसन हो। बुझ्यौ, सब्लिमेसन हो। ओके, कलर पिगमेन्ट छुट्याउनको लागि पो क्रोमेटोग्राफी युज गरिन्छ त, कलर पिगमेन्टको लागि हो त्यो चाहिँ क्रोमेटोग्राफी। यसमा र यहाँ मैले तिमीलाई बुझाउन खोज्दैछु। यहाँ यो क्वेशन हेर, इन लासाइजन टेस्ट red color PPT is obtained which is due to the formation of भनेको छ। हाम्रो आन्सर के हुन्छ होला? अप्सन A, B, C, D. Which one is the most appropriate option? तिमीले एउटा कुरा याद गर, एकदम इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु, एकदमै सर्टकटमा सबै कुरा कभर हुने गरेर हामीले लेन्दी तरिकाबाट पढ्ने नै होइन। याद गर, याद गर, हामीले डिटेक्सन अफ याद गर, डिटेक्सन अफ नाइट्रोजनको डिटेक्सन गर्नको लागि, नाइट्रोजनको डिटेक्सन गर्नको लागि, सल्फरको डिटेक्सन गर्नको लागि र याद गर ह्यालोजनको डिटेक्सन गर्नको लागि, ह्यालोजनको डिटेक्सन गर्नको लागि हामीले कुन टेस्ट क्यारिड आउट गरेको हुन्छौँ? लासाइजन टेस्ट क्यारिड आउट गरेको हुन्छौँ। याद गर यो लासाइजन, याद गर यो लासाइजन टेस्ट भने मैले यहाँ याद गर, याद गर मैले के लेखेँ यहाँ? लासाइजन टेस्ट इज used to detect the nitrogen, sulfur and halogen. नाइट्रोजन, सल्फर र ह्यालोजनलाई डिटेक्सन गर्नको लागि कुन मेथड, कुन टेस्ट क्यारिड आउट गरिन्छ भने सोध्यो नि लासाइजन टेस्ट। यहाँसम्म तिमीले बुझ्यौ। अब अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा सल्फर कन्टेन्ट छ, यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा के छ? सल्फर कन्टेन्ट छ। इफ सल्फर इज कन्टेन्ट, यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा के छ? सल्फर कन्टेन्ट छ र त्यसमा तिमीले के हाल्यौ? त्यसमा तिमीले केसको एडिसन गर्यौ? त्यसमा तिमीले केसको एडिसन गर्यौ? नाइट्रोजनको एडिसन गर्यो भने हेर त त्यहाँबाट जहिले पनि के बन्छ न त? NaCNS बन्छ। के भन्छ? NaCNS। अझ तिमीलाई यो कुरा याद हुन पर्छ क्या, जहिले पनि के गर्न पर्यो भने हामीले सोडियम एक्सट्र्याक्ट त बनाउँछौँ। सोडियम एक्सट्र्याक्ट भनेको जहिले पनि अल्कलाइन नेचरको हुन्छ, सोडियम एक्सटाइट भनेको जहिले पनि के हुन्छ? अल्कलाइन नेचरको हुन्छ। यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा नाइट्रोजन प्रेजेन्ट छ भने त्यो नाइट्रोजनलाई हामीले केसँग रियाक्सन गर्ने हो त? हामीले सोडियम एक्सट्र्याक्टसँग रियाक्सन गर्ने, कार्बनसँग रियाक्सन गर्ने, नाइट्रोजनसँग रियाक्सन गर्ने, त्यहाँबाट हाम्रो के आउँछ? NaCN आउँछ। याद गर, यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा सल्फर कन्टेन्ट छ भने त्यो सल्फरलाई हामीले केसँग रियाक्सन गर्ने हो त? ओके, हामीले सोडियमको दुईवटा एक्सट्र्याक्टसँग रियाक्सन गर्ने, त्यहाँबाट हाम्रो के आउँछ? Na2S आउँछ। याद गर, यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा बोथ नाइट्रोजन र के छ? सल्फर कन्टेन्ट छ, बोथ के छ? नाइट्रोजन र सल्फर कन्टेन्ट छ भने चाहिँ यसलाई हामीले केसँग रियाक्सन गर्ने? याद गर, हामीले नाइट्रोजनसँग रियाक्सन गर्ने, कार्बनसँग रियाक्सन गर्ने, यता सोडियमसँग रियाक्सन गर्ने, कार्बनसँग रियाक्सन गर्ने, नाइट्रोजनसँग रियाक्सन गर्ने, सल्फरसँग रियाक्सन गर्ने, यहाँबाट हाम्रो के आउँछ? NaCNS आउँछ। यो कुरा तिमीले के गर्न पर्यो? याद गर्न पर्यो। अब हेर त तिमीलाई क्वेसनमा के हुनेछ? लासाइजन टेस्ट रेड कलर PPT इज obtained which is due to the formation of भनेको छ। यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा सल्फर कन्टेन्ट छ र याद गर सल्फर कन्टेन्ट छ भने त त्यहाँबाट हाम्रो के आउने भयो न त? NaCNS आउने भयो
र याद गर यसले यदि FeCl3 सँग रियाक्सन गर्यो भने FeCl3 सँग रियाक्सन गर्यो भने याद गर रेड कलर भएको याद गर फेरिक सल्फोसाइनाइड आउँछ। के आउँछ न त फेरिक सल्फोसाइनाइड आउँछ। यसको के आउने हो न त रेड कलर आउने हो। हामीले धेरै सोच्न परेन। रेड कलर याद गर रेड कलर दिने सल्फरले हो। रेड कलर दिने सल्फरले हो। अब सल्फरले दिने हो भने याद गर FeCl3 सँग रियाक्सन गराउनु पर्यो। यो कुनै उपाय छैन, हामीले याद नै गर्नुपर्छ। यो रियाक्सन याद गर्नलाई भन्दा हामीले यो एउटा रटान हान्नलाई सजिलो हुन्छ। बुझ्यौ? याद गर लास्ट साइड टेस्टमा रेड कलर दिनेको सल्फर कन्टेनिङ कम्पाउन्ड यो सल्फर कन्टेनिङ कम्पाउन्डमा फाइनल प्रोडक्टमा जहिले पनि हाम्रो के आउँछ भन त ओके फेरिक सल्फोसाइनाइड आउँछ। के आउँछ न त फेरिक सल्फोसाइनाइड आउँछ। यो एउटा चाहिँ तिमीले याद गर। बुझ्यौ? फेरस हामीले हेर त फेरससँग हैन फेरिकसँग गर्ने, हामीले फेरिकसँग गर्ने। यो पनि बुझ्यौ जस्तो लाग्छ। ओके अब हेर त यहाँ के लेख्या छ पोजिटिभ बिल स्टेन टेस्ट सोच भनेको छ। तिमीले के याद गर्न पर्यो थाहा छ? तिमीले के याद गर्न पर्यो थाहा छ? यो बिल स्टेन टेस्ट भनेको छ नि, यो बिल स्टेन टेस्ट भनेको के हो भन त? इट इज यो बिल स्टेन टेस्ट भनेको के हो भन त? बिल स्टेन टेस्ट भनेको के मलाई बताउन सक्छौ? व्हाट इज बिल स्टेन टेस्ट? एनीवन प्लिज? यो बिल स्टेन टेस्ट भनेको के हो? बिल स्टेन टेस्टले के गर्छ? इट इज युज्ड फर द डिटेक्सन अफ हेलोजन। हेर यो बिल स्टेन टेस्ट जुन छ नि यो बिल स्टेन टेस्ट भनेको याद गर युज्ड फर द डिटेक्सन अफ हेलोजन। used for the detection of halogen. It is used for the detection of halogen. Halogen को detection गर्नको लागि this reaction can be याद गर this test can be successfully carried out. अब याद गर है सपोज मानौ तिमीलाई एउटा अर्ग्यानिक कम्पाउन्ड दिएको छ, त्यो अर्ग्यानिक कम्पाउन्डमा हेलोजन प्रेजेन्ट छ कि छैन पत्ता लगाऊ भने अब तिमीले के गर्छ? सबभन्दा सुरुमा तिमीले कपर वायर लिग, कपरको तार लिग। कपरको तारमा तिमीले के गर थोरै अर्ग्यानिक स्याम्पल लिग। त्यसलाई तलबाट हिट गर्देऊ। तलबाट हिट गर्दाखेरि तिमीलाई दिएको गिवन अर्ग्यानिक स्याम्पल यदि के भयो ग्रीन एज फ्लेममा के भयो बन्ड भयो। के भन त ग्रीन एज फ्लेम हरियो जलामा बल्यो भनेको ग्रीन एज फ्लेममा बल्यो भने तिमीलाई दिएको गिवन कम्पाउन्डमा हेलोजन छ भने थाहा छ। बिल स्टेन टेस्टले हेलोजन छ भनेर 100% डिटेक्सन गर्ने होइन, हेलोजन हुन पनि सक्छ भनेर डिटेक्सन गर्ने हो। हेलोजन मे बी प्रेजेन्ट। अप्सन सी इज द करेक्ट एन्सर। हाम्रो एन्सर के हो? अप्सन सी इज द करेक्ट एन्सर। ओके अब हेर which of the following is an organic compound भनेको छ। याद गर अर्ग्यानिक कम्पाउन्ड भनेको के हो? अर्ग्यानिक कम्पाउन्ड भनेको हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ हो। याद गर अर्ग्यानिक कम्पाउन्ड भनेको हाइड्रोकार्बन र के हो? हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ हो। हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभलाई नै अर्ग्यानिक कम्पाउन्ड भन्ने हो। अब हेर त यसमा र अब हाम्रो के आएको छ अर्ग्यानिक कम्पाउन्डमा त के हुनुपर्छ? कार्बन त हुनै पर्छ। कार्बन र हाइड्रोजनको डाइरेक्ट एसोसिएसन हुन पर्छ। तर यो हाइड्रोजनलाई पनि अरु कुनै एलिमेन्टले रिप्लेस गर्न सक्छ। जस्तै याद गर यो भनेको हाम्रो के हो? मिथेन हो। हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभ भनेको छ। अब हेर हाइड्रोकार्बन र के हो रे? हाइड्रोकार्बनको डेरिभेटिभ हो। अब यो हाइड्रोजनलाई अरु कुनै एलिमेन्टले यो चारवटा हाइड्रोजनलाई अर्थात कुनै हेर्दा एउटा हाइड्रोजनलाई कुनै पनि एलिमेन्टले रिप्लेस गरेको छ नि त्यो कम्पाउन्ड के हुन्छ? अर्ग्यानिक हुन्छ। हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभ भनेको छु नि त मैले। अब यसलाई त क्लोरिनले रिप्लेस गरेको छ भनेपछि यो पनि हाम्रो केबाट बनेको? हाइड्रोकार्बनबाटै बनेको। हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभलाई नै हामीले के भन्ने हो? हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभलाई अर्ग्यानिक कम्पाउन्ड भन्ने CCl4 हो। धेरै डिस्कसन नगरौँ यसमा।
यो CCl4 जुन छ नि, यो CCl4 कार्बन टेट्राक्लोराइड इज कमनली कॉल्ड एज पाइरिन. कार्बन टेट्राक्लोराइड इज कमनली कॉल्ड एज पाइरिन. यो पाइरिनलाई किसको रूपमा युज गरिन्छ? बलिराखेको आगोलाई निभाउनको लागि युज गरिन्छ. इट क्यान बी एक्सटेन्सिभली युज्ड एज फायर एक्सटिंग्युशर. इट क्यान बी used as, it can be used as fire, it can be used as मैले के लेखे fire extinguisher. It can be used as मैले के लेखे fire extinguisher भनेर लेखे. It can be used as fire extinguisher. यसले केसको रूपमा काम गरेको हुन्छ? फायर एक्सटिंग्युशर को रूपमा काम गरेको हुन्छ. यो पनि याद गर. नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड इज पोसिबल ड्यू टू भनेको छ. मलाई बताउन सक्छौ? नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड इज पोसिबल ड्यू टू भनेको छ. याद गर. एउटा कार्बनले अर्को कार्बन, एउटा कार्बनले अर्को कार्बन, एउटा कार्बनले अर्को कार्बनसँग यसरी लिंक बनाउँदै जान्छ भने त्यसलाई हामीले के भन्यो? सेल्फ लिंकिङ प्रोपर्टी भन्ने हो. एउटा कार्बनले अर्को कार्बनसँग लिंक बनाउँदै जान्छ भने त्यसलाई हामीले सेल्फ लिंकिङ प्रोपर्टी भन्ने हो. त्यही कार्बनको सेल्फ लिंकिङ प्रोपर्टीलाई नै हामीले के भन्यो? क्याटेनेसन प्रोपर्टी भन्यो. के भन्यो रे? क्याटेनेसन प्रोपर्टी भन्ने हो. त्यही कार्बनको क्याटेनेसन प्रोपर्टीको कारणले गर्दाखेरि हामीले धेरै भन्दा धेरै अर्ग्यानिक कम्पाउन्डहरु सजिलैसँग ल्याबमा बनाउन सक्छौं. त्यही भएर नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने एउटा मेन रिजन भनेको कार्बनको क्याटेनेसन प्रोपर्टी हो. अनि हामीले पढिहालेछ नि, एउटा अर्ग्यानिक कम्पाउन्डबाट सेम केमिकल कन्स्टिट्युट भएको अरु नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड बनाउँछौं भने त्यसलाई हामीले के भन्यो? आइसोमेराइजेसन भन्यो. नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने जम्मा दुईटा रिजन छ नि. एउटा कार्बनको क्याटेनेसन प्रोपर्टी हो, अर्को भनेको हाम्रो के हो? आइसोमेराइजेसन अफ एन अर्ग्यानिक कम्पाउन्ड हो. यसमा पनि बुझ्यौ जस्तो लाग्यो. बुझ्यो? यहाँसम्म बुझेको छ हैन? ओके. अब हेर, होमोलोगस सिरिज इज डिफर बाइ भनेको छ. यसमा त धेरै एक्सप्लेन नगरौं. होमोलोगस सिरिज भनेको के हो? प्रत्येक अर्ग्यानिक कम्पाउन्डहरु एउटा CH युनिटले डिफर हुँदै जान्छ भने त्यसलाई हामीले के भन्ने हो? होमोलोगस सिरिज भन्यो. जस्तै मैले के लेखे एउटा एक्जाम्पलमा, ओके, CH3 मैले के लेखे? CH3OH लेखे. यसमा एउटा CH युनिट बढायो भने के हुन्छ? CH3CH2OH. अब यो सेकेन्ड कम्पाउन्डमा पनि एउटा CH युनिट बढायो भने के हुन्छ? CH3CH2 मैले के लेखे? CH2 मैले के लेखे? OH लेखे. ल्याएर यो युनिटमा भन्दा, याद गर, यो फर्स्ट युनिटमा भन्दा सेकेन्ड युनिटमा के छ? एउटा CH युनिट बढी छ. फर्स्टमा भन्दा सेकेन्ड कम्पाउन्डमा के छ? एउटा CH युनिट के छ त? धेरै छ. हो कि होइन? फर्स्ट कम्पाउन्डमा भन्दा सेकेन्ड कम्पाउन्डमा के छ? एउटा CH युनिट के छ? एउटा CH युनिट के छ न त? फरक छ. एउटा CH युनिट धेरै छ. जस्तै र मैले लेखे CH2 युनिट. कार्बनको वेट कति? 12. दुईटा हाइड्रोजनको वेट 2 भनेपछि 14 एटमिक मास युनिट भयो. एउटा CH युनिट भन्नु र 14 एटमिक मास युनिट भन्नु एउटै कुरा. डाउट छैन? अप्सन बी इज द करेक्ट आन्सर. हो कि हैन? अप्सन सी इज द करेक्ट आन्सर. बुझ्यौ? अप्सन कुन आन्सर छ? ओके, प्रिन्स पौडेल बुझ्यौ तिमीले? अप्सन बी भन्दैछ. अप्सन बी हो र यहाँ? अप्सन सी इज द करेक्ट आन्सर. यो क्वेशन गाह्रो छ र छैन? ओके, हेर अर्को छ बेन्जिन अन ओजोनोलाइसिस गिव्स भनेको छ. बेन्जिनलाई ओजोनोलाइसिस गरे नि के आउँछ भनेको छ? यो बेन्जिन हो. हेर, यो बेन्जिन ओजोनोलाइसिस रिएक्सन भनेको के हो? ओजोनोलाइसिस रिएक्सनले के गर्छ? ओजोनोलाइसिस रिएक्सनले के गर्छ भन त? इट इज युज्ड टु लोकेट द पोजिसन अफ डबल बन्ड. हिजो पनि मैले भनेको थिएँ, इट इज युज्ड टु लोकेट द पोजिसन अफ डबल बन्ड हो. हेर, यो पनि बहुत कन्सेप्चुअल टाइपको क्वेशन हो. ओजोनोलाइसिस रिएक्सनमा जहिले पनि हामीले के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने. यहाँ त के छ? डबल बन्ड छ. हेर, प्रत्येक डबल बन्ड छ. हेर, प्रत्येक डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने. अब हेर, तिमीले के गर्नु पर्यो? डबल बन्डलाई तोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने. डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने. डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने. डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने.
प्रत्येक डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्ने। यसरी हेर्दाखेरि अब एकचोटि हेर त, यहाँबाट तिमीले यति मात्रै पार्ट हेर न। ओके, यति पार्ट हेर तिमीले सबभन्दा सुरुमा। ओके, यो पार्ट हेर, यहाँबाट यति माथिको पार्टलाई हेर त, यति माथिको पार्टमा के छ? सिएचओ सिएचओ छ, हो कि होइन? सिएचओ सिएचओ छ। अब हेर तिमीले यो तलको पार्टलाई, यो पार्टलाई पनि हेर, यहाँ के छ? यहाँ पनि सिएचओ सिएचओ छ तल पनि, हो कि होइन? अब हेर तिमीले अर्को पार्टलाई हेर, अर्को पार्टमा तिमीले यसरी हेर्न सक्छौ र अर्को पार्टलाई तिमीले यसरी हेर, यहाँ पनि तिम्रो आँखाले देखियो सिएचओ सिएचओ देखियो, हो कि होइन? यहाँबाट कतिवटा सिएचओ सिएचओ निस्केको छ? 3 वटा सिएचओ सिएचओ निस्केको छ। अरू त लेख्नै परेन नि, डबल बन्डलाई तोड्ने अक्सिजनलाई जोड्ने हो। यहाँ मैले के लेखेँ? सिएचओ सिएचओ लेखेँ। के लेखेँ मैले यहाँ? सिएचओ सिएचओ लेखेँ। यो सिएचओ सिएचओलाई हामीले के भन्ने हो? ग्लाइअक्जल भन्ने हो। के भन्ने हो? यसलाई हामीले सिम्पली ग्लाइअक्जल भन्ने हो। यसमा पनि प्लिज हामी कोही कन्फ्युजन नहुने। अब हामीले एन्सर केसमा धस्काउन सक्छौँ? सानका साथ। ओके, ग्लाइअक्जलमा हामीले के गर्न सक्छौँ? एन्सर धस्काउन सक्छौँ। जहाँसम्म लाग्छ यो पनि बुझ्यो होला। बुझ्यौ? ओके र एसिटाइलिन व्हेन रिएक्ट्स विथ रेड हट आइरन ट्युब गिव्स भनेको छ। तिमीलाई आइरन ट्युबको सट्टामा क्वेसनमा के पनि दिन सक्छ? आइरन ट्युबको सट्टामा तिमीलाई क्वेसनमा के पनि दिन सक्छ? कपर ट्युब पनि दिन सक्छ। के पनि दिन सक्छ न त? आइरन ट्युबको सट्टामा याद गर, तिमीलाई याद त के पनि दिन सक्छ न त? कपर ट्युब पनि दिन सक्छ। के पनि दिन सक्छ? कपर ट्युब पनि दिन सक्छ। अब एकचोटि हेर है त, त्यसो मैले तिमीलाई बुझाउन खोज्दैछु। यसमा र हामीले जहिले पनि हामीले त यो हेर त, हामीले आइरन ट्युबलाई अब एसिटाइलिन हामीले पोलिमराइजेसन गर्ने हो। जहिले पनि आइरन ट्युब अर्थात् कपर ट्युब युज गरेछ भने, त्यो भनेको पोलिमराइजेसन रिएक्सन हो भनेर बुझ्ने। के हो भनेर बुझ्ने? पोलिमराइजेसन रिएक्सन हो भनेर बुझ्ने। अल्काइनलाई पोलिमराइजेसन गराउनको लागि कम्तीमा पनि 3 वटा मोलिकुल चाहिन्छ। हामीलाई क्वेसनमा एसिटाइलिन भनेको छ। हामीलाई क्वेसनमा के छ? एसिटाइलिन भनेको छ। अल्काइन हो नि त, हामीले जहिले पनि कतिवटा मोलिकुल युज गर्ने रे? 3 वटा मोलिकुल युज गर्ने। अब यसलाई हामीले के गर्छौं? रेड, अहिले म सुरुदेखि देखाउँछु स्लाइड, टेन्सन नल्याऊ। यसलाई हामीले रेड हट आइरन ट्युब राख्दा पनि हुन्छ, कपर ट्युब राख्दा पनि हुन्छ। आइरन ट्युब राख्या छ भने 400 डिग्री सेल्सियसमा हिट गर, कपर ट्युब युज गरेको छ भने 300 डिग्री सेल्सियसमा हिट गर। अब यसमा हेर न, यो एउटा मोलिकुलमा टोटल कतिवटा कार्बन छ? 2टा कार्बन छ। अनि याद गर, यो 3 वटा मोलिकुलमा टोटल कतिवटा कार्बन हुन्छ? 6 वटा कार्बन हुन्छ। कतिवटा कार्बन हुन्छ रे? 6 वटा कार्बन हुन्छ। 6 वटा कार्बन एटम भएको सिम्पल साइक्लिक कम्पाउन्डको नाम के हो न त? सिम्पल साइक्लिक कम्पाउन्डको नाम के हो? बेन्जिन हो कि होइन? हो नि होइन? सिम्पल साइक्लिक कम्पाउन्डको नाम के हो न त? बेन्जिन हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने है। सिम्पल साइक्लिक कम्पाउन्डको नाम के हो? बेन्जिन हो। यहाँबाट हामीले के गर्न सक्छौँ? एन्सर केसमा धस्काउन सक्छौँ भन त? एन्सर केसमा धस्काउन सक्छौँ। ओके, अप्सन हामीले एमा एन्सर के गर्न सक्छ? धस्काउन सक्छ। र अब हेर है त, हामीले गोक्ने होइन, लेख्ने पनि टेक्निक हुन्छ क्या। यो 3टा मोलिकुललाई यसरी लेख्न सकिहालिन्छ नि। हेर त, दिस वान इज द फर्स्ट मोलिक्युल, दिस वान इज द फर्स्ट मोलिक्युल, 3टा मोलिक्युल युज गर्ने हुनेछ। दिस वान इज द मोलिक्युल लेखे, सेकेन्ड मोलिक्युल। दिस वान इज द मोलिक्युल लेखे, थर्ड अर्थात् मोलिक्युल लेखे, लास्ट मोलिक्युल भनेर लेखे। रेड हट आइरन ट्युब राखेर 400 डिग्री सेल्सियसमा हिट गर्ने भनेको छ। पाई बन्डहरुलाई हामीले के गर्ने? साइक्लिक म्यानरमा यसरी शिफ्ट गर्ने। पाई बन्डलाई हामीले यसरी साइक्लिक म्यानरमा शिफ्ट गर्ने। पाई बन्डलाई यसरी साइक्लिक म्यानरमा शिफ्ट गरे भने यो कार्बन र कार्बनको बीचमा डबल बन्ड, यो 2टा कार्बनको बीचमा अगाडि हेर्दै एन्सर लेख्छ है। सीएच, यसको बीचमा सिंगल बन्डको फर्मेसन भयो। यो कार्बनको बीचमा डबल बन्ड, यो 2टा कार्बनको बीचमा सिंगल बन्डको फर्मेसन भएको छ। एउटा बन्ड उछिटेर माथि गयो, कार्बन र कार्बनको बीचमा डबल बन्ड। फाइनल्ली यो 2टा कार्बनको बीचमा सिंगल बन्डको फर्मेसन भएको छ। दिस स्ट्रक्चर इज इक्विभ्यालेन्ट टु दिस स्ट्रक्चर। हाम्रो एउटा प्रोडक्ट यसरी आएको। मेसिटालिन वाला मैले के गर्दैछु? अस्तिको लेक्चरमा डिस्कसन गराएको छु, एकचोटि त्यहाँबाट हेर।
यो याद गर मेसिटाइलिनको स्ट्रक्चर अस्ति पनि भनेको थिएँ नि एउटै बेन्जिनमा के छ एउटै बेन्जिनमा यो तीनवटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बस्या छ भने त्यसलाई हामीले मेसिटाइलिन भन्छौँ एउटै बेन्जिनमा तीनवटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बस्या छ भने त्यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ मेसिटाइलिन भनेको हुन्छ त्यसलाई हामीले सिम्पली के भन्छौँ रे मेसिटाइलिन भन्छौँ यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन भने कन्फ्युजन हुने ठाउँ नै छैन मेसिटाइलिन है त कपर ट्युब राखेको छ भने हामीले के गर्ने 500 डिग्री सेल्सियसमा हिट गर्ने 500 डिग्री सेल्सियसमा हिट गर्ने बुझ्यौ ल आजको लेक्चरको मैले के गर्दैछु भने यहाँ स्क्रिन देखाउँदैछु तिमीले फटाफट के गर स्क्रिन तिमीले सर्ट लिहाल आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो तिमीले रेस्पोन्स दिन सक्छौ च्याट बक्समा आफ्नो मेसेज ड्रप गर प्लिज धेरै कुराहरु सिकाएको छ जस्तो लाग्छ बुझ्यौ जस्तो लाग्छ यसलाई स्क्रिनशट गर क्वेशन पनि स्क्रिनशट गर धेरै कुरा सिकिन्छ जसरी पनि के गर्ने क्ल्याम्पबुकबाट 1 नम्बरमा नाम निकालेर देखाउने र अरु कच्चा कुरै छैन र यसलाई पनि स्क्रिनशट गर इफेक्टिभ हुन्छ फिजिकल भन्दा पनि इफेक्टिभ हुन्छ नि त बुझ्यौ नि त हैन र यसलाई पनि स्क्रिनशट गर प्लिज ओके लास्ट साइजन टेस्ट के म भन्दिउ होला एकचोटी फेरि भन्दिन्छु म त्यो डोन्ट वरी फटाफट स्क्रिनशट गरिहाल है लास्ट साइजन टेस्ट भनेको याद गर यति मात्रै बुझ क्या नाइट्रोजन सल्फर र हेलोजन डिटेक्सन गर्नको लागि कुन टेस्ट क्यारिड आउट गरिन्छ भने सोधे लास्ट साइजन टेस्ट युज गरिन्छ भने अब याद गर हामीलाई दिएको गिवन कम्पाउन्डमा यदि सल्फर कन्टेनिङ छ भने मात्र त्यसले रेड पीपीटी दिन्छ सल्फर छ भने हाम्रो के आउने भयो NaCN त आउने भइहाल्यो त्यसलाई हामीले त रेड पीपीटी निकाल्नको लागि हामीले के गर्ने हो फेरिक क्लोराइड सँग रियाक्सन गर्ने हो यति त एउटा मात्रै पढ्न पर्छ यसमा यो एउटा रियाक्सन चाहिँ तिमीले यो एउटा कम्पाउन्ड चाहिँ याद गर्नै पर्यो युरियाको सोलुसनमा तिमीले रेड लिटमस पेपर हाल्दा पनि रेस्पोन्स देखाउँदैन ब्लू लिटमस पेपर हाल्दा पनि रेस्पोन्स देखाउँदैन त्यही कारणले गर्दाखेरि त्यो एक्वाइस सोलुसन चाहिँ के हो न्यूट्रल हो ल के छ आजको लेक्चरमा छैनलाई मजाले बुझ्यो हैन मजा आयो पढ्नलाई हैन राइमर टाइमन रियाक्सन भनेको त फिनोललाई क्लोरोफर्म सँग रियाक्सन गरेर स्यालिसाइलेट निकाल्ने रियाक्सन हामीले राइमर टाइमन रियाक्सन भन्छौं सल्फर मात्रै छ भने हाम्रो के आउँछ सोडियम सल्फाइड आउँछ भनेको सल्फर मात्रै छ नि नाइट्रोजन र सल्फर छ भने चाहिँ हाम्रो के हुन्छ NaCNS आउँछ भनेको हामीले NaCNS लाई के गर्ने हो कन्सिडर गर्ने हो केही पनि भनेको छैन नि त युरिया त फेरि उ भनियो भइहाल्यो नि के रे बेसिक नेचरको हुने भइहाल्यो नि फेरि नाइट्रोजन के हुन्छ युरियामा लोन पेयर पे लेख्नुहुन्छ यो तिमीहरुको सिलेबसमा पर्दैन त्यही भएर तिमीले त्यो हेरेर त्यसलाई त्यति धेरै इम्पोर्टेन्ट नदेऊ फिनोल सिलेबसमा छैन तिमीले सोधेको कारणले मात्र मैले आन्सर भन्दिएको हो अल्डो र अक्सो भनेको हामीले नोमेनक्लेचरबाट मात्र के गर्न सक्छौं एक्सप्लेन गर्न सक्छौं एकचोटि नोमेनक्लेचरमा आएर पोलिफंक्सनल ग्रुप कन्टेनिङ कम्पाउन्डको नोमेनक्लेचरमा आएर एकचोटि बाबु बुझन ल आजको लेक्चर के गर्दैछु हिन्ट गर्दैछु त ओके थ्यांक यू क्लास हैव अ गुड टाइम स्टे सेफ बाइ सबैजनाले राम्रोसँग एक्जाम देऊ नाम निकाल है त सबैलाई बेस्ट अफ लक टु अल ओके मस्त पढाइ जसरी पनि नाम निकाल्ने 1 नम्बरमा नाम निकाल्ने फेरि पनि मैले तिमीलाई रिपिट गरे भने क्ल्याम्पबुकबाट 1 नम्बरमा नाम निकाल्ने है त बाइ बाइ स्टुडेन्ट